हेलो एभ्रिवान, मी सञ्जीव देवकोटा, निपुन च्यानल स्वास्थ्य टिप्स। आज मैले यहाँहरूलाई एउटा ग्यास्ट्रिक अल्सरमा एकदमै पपुलर दबाई, यहाँहरू धेरैले खानुभएको एउटा मेडिसिनको बारेमा भन्दैछु, जसलाई सुक्रालफेट भनेर भनिन्छ। सुक्रालफेट यस्तो खालको यो ब्रान्ड रहेको छ। यो एकदम फेट र सुक्रालफिल भन्ने यसरी दुईटा ब्रान्डहरू, यो भित्रको नाम सुक्रालफेट र ब्रान्डहरू यसमा सुक्रालफिल, सुकफेट, यी किसिमका ब्रान्डहरू एकदमै नेपालमा पपुलर छन्। तर यो भित्रको नाम भनेको सुक्रालफेट भन्ने यो यसको ब्रान्ड रहेको छ। यो 5 ml बराबर 500 mg आउने गर्छ। दबाई 5 ml कन्सन्ट्रेसन बराबर 500 mg आउने गर्छ र यसले विभिन्न खालका ग्यास्ट्रिक अल्सरहरू कम गर्नलाई यो चलाइन्छ। यो विशेष त 250 रुपियाँदेखि 265 रुपियाँसम्म यसको नेपाली मूल्य रहेको छ। कहिलेकाहीँ यहाँहरूले सुक्रालफिल ओजेल भन्ने पनि देख्न सक्नुहुन्छ मार्केटमा। यसमा अक्जेटाकिन भन्ने एउटा औषधि हुन्छ जसले गर्दाखेरि दुखाइ कम गर्ने गर्छ। तर आज हामीले प्लेन सुक्रालफेट मात्रै, सुक्रालफिल अथवा सुकफेट, यो प्लेन को बारेमा मात्रै यहाँहरूलाई मैले आज वर्णन गर्दैछु। अब यो सुकफेट भन्ने औषधि केमा प्रयोग गरिन्छ त नि, अथवा सुक्रालफेट भन्ने औषधि केमा प्रयोग गरिन्छ भन्दाखेरि हाम्रो पेटमा हुने विभिन्न खालका अल्सरहरू, त्यो चाहे डुडेनम अल्सर होस्, चाहे त्यो ग्यास्ट्रिक अल्सर होस्, चाहे ओसोफेगल अल्सर होस्, किनभने हामीले खाएका खानाहरू माथि रिफ्लक्स एक्सन भएर यहाँहरूलाई रिफ्लक्स एसिड भएर यहाँहरूलाई भएको अल्सर होस्, घाउ होस्, चाहे पेटको डुडेनममा भएको घाउ होस्, चाहे हाम्रो अम्माशयमा भएको घाउ होस्। किन भन्दा यो सबै ठाउँमा डुडेनम भनेको ठ्याक्कै हाम्रो अम्माशय र सानो आन्द्रा सुरु हुने ठाउँलाई डुडेनम भन्छ। त्यहाँ चाहिँ बढी अल्सर हुने गर्छ। यस्ता घाउहरू, यस्ता अल्सरहरू जसले गर्दाखेरि हामीलाई के भन्छौँ भन्दाखेरि हामीले पेट पोल्यो, कसै बिरामीहरूलाई खाएपछि पेट पोल्ने गर्छन्, कसैलाई खाली पेट हुँदाखेरि पेट पोल्ने गर्छ। कोही बिरामीहरूले पेट घुच्यो भन्नुहुन्छ, जसले पानी खाँदाखेरि मात्रै पेटमा आनन्द आयो, नत्र भने यो पेट जतिखेर नि पोलेको पोले, अमारेको अमारै गर्यो भनेर भन्नुहुन्छ। किन कारणले गर्दाखेरि छाती पोल्यो, छाती घोच्यो, छातीमा अप्ठ्यारो भयो भनेर पनि भन्नुहुन्छ। यस्ता खालका विविध समस्याहरू जसले गर्दाखेरि हामीलाई अप्ठ्यारो बनाइरहेको छ, हामीलाई वाकवाकी लागेको छ, हामीलाई पेट फुलेको छ, हामीलाई एकदम पेट घुचेर अप्ठ्यारो महसुस भइरहेको छ, कतिखेर पेट डुम्म भएको छ त कतिखेर पेट स्याम्म भए जस्तो दिशा क्लियर भएको छैन। यस्ता खालका विविध कारणहरूमा हामीले यो औषधि चलाउने गरिन्छ र डाक्टरहरूले यसलाई विभिन्न यस्ता खालका औषधि, यस्ता खालका प्रब्लममा डाक्टरहरूले यसलाई प्रिस्क्राइब गर्ने गर्नुहुन्छ। हामीले खाएका खानाहरू पचाउनको लागि हाम्रो पेटमा एससिएलहरूको प्रोडक्सन हुने गर्छ, जसले गर्दा खाना पच्ने गर्छ र कहिलेकाहीँ यो अत्यधिक मात्रामा यो निस्किन गयो भने यसले हाम्रो पेटमा रहेको जुन म्युकस मेम्ब्रेन हो, जुन हाम्रो पेटको लाइनिङमा भएको, जुन भित्तामा भएको लाइनहरूमा यसले घाउ गराइदिने गर्छ, म्युकस मेम्ब्रेनहरूमा घाउ गराइदिने गर्छ र अरू एन्टासिडहरूले यो एसिड नै उत्पादनमा कम गराउँछ भने यसले के गर्छ भन्दाखेरि त्यसरी हाम्रो एससिएलहरू, हामीले खाएका खानाहरू पच्ने क्रममा निस्किएका एससिएलहरूले बनाइएका जुन घाउहरू छन्, ती घाउमा गएर यसले एक खालको लेप लाउने काम गर्छ। हाम्रो पेटमा एक खालको सेल हुने गर्छ, हाम्रो पेटको अम्बाशयमा एक खालको सेल हुने गर्छ, पेराइटल सेल। ती पेराइटल सेलहरू एससिएलहरूको सेक्रेसन, एससिएलहरू निकाल्ने गर्छन् र यी एससिएलहरू जब हाम्रो आन्द्रामा घाउ हुने गर्छ र जब हाम्रो अम्बाशयहरूमा घाउ हुने गर्छ, त्यही एससिएलहरू धेरै निस्किसकेपछि तिनीहरूले अरू गएर त्यहाँ एससिएल एसिड हालेसित पोल्ने भयो नि त, त्यसले अरू बढी पोल्ने गर्छ। त्यही भएर यो सुक्रालफेट भनेको एउटा नेगेटिभ चार्ज औषधि हो। यसले कसरी काम गर्छ भन्दा यो एउटा नेगेटिभ चार्ज औषधि हो र हाम्रो पेटमा भएको जुन घाउ छ, जुन एससीले बनाएको घाउ छ, त्यहाँ पोजिटिभ चार्ज हुन्छ। यो पोजिटिभ चार्ज र नेगेटिभ चार्ज मिसिएर त्यहाँ एक खालको एउटा लेप गराउने गर्छ। पोजिटिभ चार्जमाथि नेगेटिभ चार्ज गरेर टाँसिएर एक खालको लेप गराउने गर्छ र त्यो घाउ निको हुने गर्छ। त्यो घाउ पछि गएर त्यहाँ लेप गरिसकेपछि निको हुन्छ र यो एससिएलहरूले यसलाई घाउलाई फेरि अरू बढी घाउ बनाउन दिन, त्यसरी यसले एससिएलले
हाम्रो पेटमा काम गर्ने गर्छ। डोज कति छ त नि, यो कसरी चलाइन्छ भन्ने कुरो मुख्य छ। एमएल बराबर यहाँहरूको 500 एमजी हुन्छ। 15 एमएल एक बेरको आधा दिनको 3 पटकसम्म यो चलाइन्छ र यो विशेष त खाली पेट खाने गरिन्छ। यसलाई जहिले पनि खाली पेट लेख्ने गरिन्छ। खाना खानुभन्दा कम्ती भने आधी घन्टादेखि 1 घन्टा अगाडि यसलाई चलाउने गरिन्छ। र यो खाइसकेपछि के साइड इफेक्टहरू हुन्छन् त नि भन्दाखेरि यो खाइसकेपछि कहिलेकाहीँ ओठहरू र औँलाहरू निलो हुने गर्छ। यो खाइसकेपछि मुख सुक्ने गर्छ। कहिलेकाहीँ सास छिटो छिटो चलेको जस्तो हुनसक्छ। कहिलेकाहीँ खोकी लाग्न सक्छ र खोकी अलिकति गुलाबी खकार आउँदाखेरि अलिक गुलाबी कलरको खकारहरू आउन सक्छ। मुख सुक्खा हुने, छालाहरू सुक्खा हुने, कहिलेकाहीँ निल्न गाह्रो भए जस्तो हुने र कहिलेकाहीँ डायरिया लाग्ने यसका कमन साइड इफेक्टहरू छ। मोस्टली योभन्दा धेरै यसको साइड इफेक्टहरू त्यस्तो देखिएको छैन। कन्ट्रा इन्डिकेसन कस्ता बिरामीहरूलाई यो नदिने त नि, उसको किडनी स्टोन छ। किडनी स्टोन भएका बिरामीहरूले यो खानु भएन। अनि त्यसपछि युटिआई, युरिनरी ट्र्याक इन्फेक्सन, जसलाई युटिआईहरू भइरहेका बिरामी हुनुहुन्छ उहाँहरूलाई दिनु भएन। कति आमाहरूलाई कहिलेकाहीँ डक्टरहरूले चलाएको देखिन्छ, खान सक्नुहुन्छ उहाँहरूले डक्टरहरूको सल्लाहमा। तर दुध खाने आमाहरूलाई, दुध जुन खुलाउने आमाहरू हुन्छ, बच्चालाई दुध खुलाउने आमाहरूलाई यो चलाएको देखिन्न। यो फस्फेट भन्ने तत्त्वको शरीरमा कमी छ भने यो चलाएको देखिन्न। त्यस्तै गरी 6 वर्ष मुनिका बच्चाहरूलाई यो नदिने गरिन्छ। यो 6 वर्ष मुनिका बच्चाहरूलाई नदिने गरिन्छ। यसरी ग्यास्ट्रिक अल्सरका समस्या भएका व्यक्तिहरूले आफ्नो डक्टरको सल्लाहअनुसार यो औषधि खाएर आफ्नो स्वास्थ्य लाभ लिन सक्नुहुन्छ। आजको यो सुक्फेट सम्बन्धीको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि यो भिडियो इन्फर्मेटिभ लाग्यो भने यहाँहरूले सेयर, कमेन्ट्स र यस्तै इन्फर्मेटिभ भिडियोको लागि, स्वास्थ्य टिप्सको लागि मेरो निपुण च्यानल स्वास्थ्य टिप्स सब्सक्राइब गरिदिनु न हार्दिक अनुरोध गर्छु। सी यू गाइज इन अनदर भिडियो। बाइ बाइ।